Hello, Namaste, and welcome back to my channel. So today I'm back with another information blog. Since tapaiharule sodhiraknu bhako thiyo malai Macau ko barema haina Macau ma chai ani kasto company ma aauda kheri chai thik huncha haina ani direct company ma aauda thik huncha ki supply company ma aauda thik huncha bhanera dherai jana le comment pani garnu bhako thiyo ani kun kaam ma aauda kheri thik huncha security guard cleaner housekeeping eta uti haina personal bodyguard केमा आउँदा चाहिँ ठीक हुन्छ भनेर सोधिराख्नु भएको थियो सो त्यसको लागि मैले यहाँ आज यो भिडियोमा तपाईहरुलाई मैले भन्न गइरहेको छु सो तपाईहरु ध्यान दिएर सुन्नु होला अनि यदि तपाईहरुलाई मेरो भिडियो राम्रो लाग्छ भने लाइक कमेन्ट शेयर एन्ड सब्स्क्राइब गरेर मलाई पनि सपोर्ट गर्नु होला सो अब हामी लाग्ने छौ डाइरेक्ट र सप्लाई कम्पनीमा के भिन्नता छ त के चाहिँ भिन्नता छ त भन्ने कुराको आज चाहिँ मैले यहाँनिर तपाईहरुलाई जानकारी दिन गइरहेको छु सो अब हामी लाग्छौं जानकारी तर्फ सो लेट्स गो सो अब डाइरेक्ट कम्पनीको टाइपको बारेमा चाहिँ यहाँनिर फर्स्टमा होटल क्यासिनो अनि पर्सनल बॉडीगार्ड त्यसपछि जेल गार्ड यो चारवटा चाहिँ मेन डाइरेक्ट कम्पनीमा आउने कुरा हो यो डाइरेक्ट कम्पनीमा पर्छ हैन अनि यो अहिले चाहिँ फेरि यो अनि यो जेल गार्डको चाहिँ फेरि अहिले फरेनरहरुको लागि चाहिँ यहाँको सरकारले मको सरकारले चाहिँ यो जेल गार्डमा भ्याकन्सी दिएको छैन सो यहाँको लोकलहरुलाई नै हाल्छ अरे अनि चाइनाको मान्छेहरुलाई बरु हाल्छ अनि यो फरेनरहरुलाई चाहिँ हाल्दैन है यो जेल गार्डमा चाहिँ अब यो जेल गार्डमा भ्याकन्सी नै आउँदैन अनि पर्सनल बॉडीगार्डको कुरा पर्सनल बॉडीगार्डमा चाहिँ तपाईले अब त्यही अनुसारको क्वालिफिकेसन हुनुपर्छ अनि तपाईं आउन सक्नुहुन्छ है अब यहाँनेर अनि यो डाइरेक्ट कम्पनी भनेपछि डाइरेक्ट कम्पनीमा चाहिँ बेसिक सैलरी कति हुन्छ त हैन त बेसिक सैलरी मेन भनेको हामीले बेसिक सैलरी सुरुमा थाहा पाउनु पर्छ डाइरेक्ट कम्पनीमा कति हुन्छ डाइरेक्ट कम्पनीमा तपाईको भनेको बेसिक सैलरी भनेको 10 देखि 11 12000 13000 सम्म हुन सक्छ नेपालको त्यही 1 लाख 50 60 70 80 80 सम्म हुन सक्छ यहाँको बेसिक सैलरी डाइरेक्ट कम्पनीमा अनि ड्युटी आवर भनेको 8 घण्टा हो डाइरेक्ट कम्पनीको ड्युटी आवर भनेको 8 घण्टा हो अनि महिनामा 26 दिन तपाईले काम गर्नुपर्छ अनि महिनामा 26 दिन काम गरिसकेपछि चारवटा छुट्टी हुन्छ महिनामा अनि त्यसपछि तपाईले महिनामा त्यही हो 12 13000 तपाईले थाप्न सक्नुहुन्छ अनि ओभरटाइम को बारेमा चाहिँ के छ भने डाइरेक्ट कम्पनीमा त्यो चाहिँ अब तपाईले काम गर्ने ठाउँको सिचुएसन अब साइट हेरेर हैन कस्तो के छ त्यही अनुसारले तपाईको कम्पनीले दिने हो ओभरटाइम अनि त्यसपछि डाइरेक्ट कम्पनीको लजिङ फुडिङ भनेपछि खाना खानेको व्यवस्था बस्नेको व्यवस्था के छ त भन्दाखेरि यसमा चाहिँ खानाको व्यवस्था चाहिँ तपाईले अब तपाईको डाइरेक्ट कम्पनीमा चाहिँ हुन्छ खाजा पनि हुन्छ खाना पनि हुन्छ एक टाइमको हैन अनि अझ तपाईले पछि ड्युटी सकेर फर्केर आउनेलाई पनि खाएर पनि आउँदा पनि हुन्छ त्यसरी त्यही सिस्टम हुन्छ त्यहाँनेर डाइरेक्ट कम्पनीको चाहिँ अनि त्यसपछि लजिङको बारेमा बस्नेको बारेमा चाहिँ अब तपाईले डाइरेक्ट कम्पनीको कम्पनीले अब कुनै त्यही कम्पनी अनुसार कम्पनीले चाहिँ दिइराको हुन्छ फ्ल्याटहरु दिइराको हुन्छ तर त्यहाँनेर तपाईले पैसा तिरेर बस्नुपर्ने हुन्छ प्राय नै हैन थोरै पैसा तिरेर बस्नुपर्ने हुन्छ तर फ्ल्याटमा कम्पनीले राम्रो ठाउँमा दिएको हुन्छ त्यही अनुसारले पैसा तिरेर बस्नुपर्ने हुन्छ अनि भेकलको बारेमा चाहिँ तपाईले डाइरेक्ट कम्पनीकोमा चाहिँ बस गाडी भाडाको चाहिँ खर्च लाग्दैन है अनि किनभने शटल बस हुन्छ अनि त्यो शटल बस चाहिँ तपाईले अब कुन टाइममा तपाईको ड्युटी छ त्यही अनुसारले त्यो शटल बसहरु घुमिरा हुन्छ कुन स्टेशनबाट चढेर कुन ठाउँमा जाने त्यो चाहिँ तपाईले याद गर्नुपर्छ अनि तपाईलेको घर नजिकै अब यो तपाई बसेको रुम नजिकै कता तपाईलाई पाएको पर्छ हैन सजिलो हुन्छ त्यही अनुसारले तपाईले शटल बस युज गर्न सक्नुहुन्छ अनि बोनसको बारेमा डाइरेक्ट कम्पनीको बोनसको बारेमा चाहिँ के हुन्छ भने बोनस हुन्छ मन्थली पनि हुन्छ हैन महिना महिनामा पनि दिने हुन्छ कम्पनी अनुसारले फेरि त्यो चाहिँ अनि वर्षमा पनि बोनस दिने हुन्छ डाइरेक्ट कम्पनीको चाहिँ अनि अर्को एनुअल लीभ को बारेमा चाहिँ डाइरेक्ट कम्पनीको 7 देखि 15 दिन सम्मको वर्षमा एक
वर्षमा एकचोटि 7-15 दिनसम्मको एनुअल लिभ दिन्छ कम्पनीले. अब त्यो बस्नै पर्छ, तर त्यो चाहिँ पुरै लिभै दिन्छ कि, 7-15 दिनसम्म चाहिँ बस भनेर दिन्छ त्यो 15 दिन. अनि तर कुनै कुनै कम्पनीले चाहिँ अब त्यो नदिनु पनि सक्छ, तपाईँको एनुअल लिभको तपाईँले काम गरेपछि पुरै पैसा दिन्छ होइन, त्यस्तो हुन्छ एनुअल लिभको बारेमा. अनि अर्को मेन कुरा भनेको तपाईँले अब उहाँबाट आइसकेपछि, डाइरेक्ट कम्पनीमा आइसकेपछि अनि पछि अब भिजा रिन्यू गर्ने बेलामा के छ कस्तो छ त, पैसा कति के तिर्नुपर्ने हो, त्यस्तो हुन्छ होइन. अनि त्यो चाहिँ कम्पनी अनुसारले कोहीको अब थोरैले पनि गरिदिन्छ, कोहीको चाहिँ फेरि यहाँनिर 10-20 हजार पनि लिँदो रहेछ कि कति कम्पनीले चाहिँ मैले सुनेको थाहा पाएको यहाँ साथीहरूले भनेको अनुसारले चाहिँ त्यसरी पनि लिँदो रहेछ. तर डाइरेक्ट कम्पनीको त्यस्तो धेरै पैसा त लिनु त लिँदैन होला, त्यही अब कम्पनी अनुसारले हेरेर हुन्छ तपाईँको होइन, त्यही अनुसारले हेरेर हुन्छ. सो भिजा रिन्यूको चाहिँ त्यो भयो, तपाईँले भिजा रिन्यू गर्नुभन्दा अगाडि चाहिँ एक दुई महिनाको स्यालेरी चाहिँ तपाईँले ब्यालेन्स गरेर राखिराख्दाखेरि एकदम राम्रो हुन्छ होइन. केही कथामा अब धेरै पैसा लाग्ने भयो भने त फेरि गर्नु पऱ्यो, त्यस्तो खालको हुन्छ. कम्पनी अनुसारले आफ्नो नियम हुन्छ यहाँनिर. अब सबै कम्पनीमा त्यस्तो हुन पनि हुन्छ भन्ने पनि छैन, हुँदैन भन्ने पनि छैन कि, फेरि त्यो हुन्छ, कति कम्पनीमा हुन्छ कति कम्पनीमा हुँदैन. त्यो भिजा रिन्यूको बेलामा चाहिँ सस्तोमा 1,000 पनि लिएर तपाईँलाई 1-2 वर्षको भिजा फेरि रिन्यू गरिदिन सक्छ. अब तपाईँलाई फेरि 10,000 लिएर फेरि 1 वर्षको भिजा पनि रिन्यू गर्न सक्छ, 2 वर्षको भिजा पनि रिन्यू गर्न सक्छ होइन. त्यो चाहिँ कम्पनीमा भर पर्छ. अनि यहाँनिर मेन भनेको चाहिँ डाइरेक्ट कम्पनीको सुविधा भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ, नेपालमा त्यो सरकारी जागिरमा सञ्चय कोष हुन्छ नि, हो त्यो सञ्चय कोष जस्तै यहाँनिर चाहिँ सेक्रेटरीको पछि जागिर तपाईँले अब के कथा, अब म घर जान्छु रिजाइन गरेर, अब म जागिर गर्दिनँ म घर जान्छु भन्नुभयो भने चाहिँ तपाईँको सुरुदेखि नै स्यालेरीबाट थोरै थोरै कति कति काटेको हुन्छ अरे. अनि त्यसपछि पछि कम्पनीले थपेर तपाईँलाई एकैचोटि पछि त्यो चाहिँ बोनस तपाईँको लागि, त्यो चाहिँ अब घर जाने रिजाइन दिएपछि चाहिँ त्यो बोनस तपाईँले लिएर जानु पाउनुहुन्छ होइन. सो यो भयो सप्लाई डाइरेक्ट कम्पनीको फेसिलिटिजको बारेमा कुराहरू, सबैले राम्रोसँग सुनेर बुझेर गर्नुहोला. अब हामी लाग्छौँ सप्लाई कम्पनीको बारेमा. सप्लाई कम्पनीमा ड्युटी आवर्स कति हुन्छ त, अनि बेसिक सेलरी कति हो, त्यो सबै मैले अब भन्न गइरहेछु. तपाईँ राम्रोसँग दुइटामा अब कुन राम्रो हो अनि फरक छुट्याएर अनि त्यही अनुसारले गर्नुहोला है त. सप्लाई कम्पनीको ड्युटी आवर भनेको 8 घन्टै हो सेम, तर 8 घन्टाको चाहिँ बेसिक सेलरी भनेको 6,650-60 कति छ होइन, नर्मल्ली 8 घन्टाको. अनि तपाईँले 8 घन्टा मात्रै फेरि गर्नु पाउनु हुँदैन फेरि सप्लाई कम्पनीमा, त्यसमा प्लस 4 घन्टा एक्स्ट्रा, त्यो चाहिँ ओभरटाइममा गर्छ, तर 8-4, 12 घन्टा चाहिँ तपाईँले सप्लाई कम्पनीमा अनिवार्य गर्नुपर्छ. अनि त्यो गर्दाखेरि तपाईँले अनि महिनामा कति स्यालेरी थाप्नुहुन्छ भन्दाखेरि 10-12 हजार भित्रमा तपाईँले स्यालेरी थाप्नुहुन्छ सप्लाई कम्पनीमा पनि. एक महिनामा 26 दिन काम गर्दाखेरि, अनि महिनामा 26 दिन काम हुन्छ, 4 दिन चाहिँ छुट्टी हुन्छ. अब त्यो पनि फेरि 4 दिन छुट्टी फेरि कम्पनी अनुसार, कोही कोहीले त अब कति मान्छेले त लिनु पनि मान्दैन होइन, एउटा दुइटा छुट्टी लिएर पुगिहाल्छ, धेरै छुट्टी लिएर के गर्नु भने भन्ने हुन्छ, काम गरिरहेको हुन्छ. अनि कुनै कुनैमा चाहिँ कम्पनीले अब बिजी मान्छे थोरै हुन्छ अनि काम धेरै भएपछि चाहिँ अनि छुट्टी त्यसरी एउटा दुइटा दिएर मिलाइदिइरहेको हुन्छ कि, अनि 4 छुट्टी तपाईँहरू नबस्दा पनि हुन्छ, 2 छुट्टीले पनि पुगिहाल्छ. त्यो चाहिँ कम्पनी अनुसार अनि साइट अनुसार हेरेर हुन्छ होइन. महिनामा 4 छुट्टी त्यो भइहाल्यो, अनि ओभरटाइम पनि त्यही हो तपाईँको साइट अनुसार. अब तपाईँलाई अब मान्छे नै पुग्दैन भने अब 12 घन्टा, अब 8-4, 12 घन्टा त 4 घन्टा ओभरटाइम भइहाल्यो, अझै तपाईँलाई 24 घन्टा, 36 घन्टा, 48 घन्टा पनि तपाईँलाई दिनसक्छ कि, त्यसरी तपाईँलाई ठिक्क ब्रेक मिलाएर दिन्छ होइन, तपाईँलाई रेस्ट गर्ने टाइम पनि दिन्छ, तर त्यसरी पनि दिनसक्छ है 48 घन्टासम्म. मैले पनि गरेको छु किनभने म सप्लाई कम्पनीमै हो होइन, त्यसरी मैले पनि ड्युटी गरेको छु, त्यही भएर तपाईँलाई मैले भन्दैछु. अनि लजिङ फुडिङको बारेमा चाहिँ यो चाहिँ केही पनि हुँदैन फेरि सप्लाई कम्पनीमा, यो केही हुँदैन लजिङ फुडिङ, खाना बस्नेको व्यवस्था आफै गर्ने हो. केही कथम तपाईँको कम्पनीले चाहिँ क्यासिनोतिर यसो चिट्ठा पारेर भन्दा पनि, अब यो यहाँनिर भनेको
त्यही हो सट्टसँगले टेन्डर पार्छ अनि कुनले कतिमा पार्छ अनि त्यही अनुसारले कुन कुन ठाउँमा पार्छ त्यसरी खटाउने हो सप्लाई कम्पनीको होइन अनि त्यो सप्लाई कम्पनीले अब तपाईँ के कथम क्यासिनोमा टेन्डर पारेर चाहिँ त्यहाँनिर तपाईँको ड्युटी क्यासिनोभित्र त ड्युटी हुँदैन नै सप्लाई कम्पनीको बाहिर बाहिर पार्किङतिर यताउति हुन्छ होइन त्यस्तोमा पारिहाल्यो भने चाहिँ त्यहाँ पनि तपाईँहरूले त्यहाँ चाहिँ अनि खानाको व्यवस्था हुनसक्छ है हुनसक्छ होइन हुन्छ पनि कतिवटा ठाउँमा चाहिँ अनि त्यतिखेर चाहिँ तपाईँले खानु पाउनुहुन्छ खाजा खाना होइन अनि त्यही हो अनि भेकल सवारी साधन अब तपाईँ जाने आउने के छ त सडल बस त सप्लाई कम्पनीमा त हुँदैन सो त्यो चाहिँ आश नगर्नु होला सप्लाई कम्पनीमा चाहिँ सटल बस हुँदैन त्यही अब क्यासिनोमा तपाईँ हो यसरी अघि मैले भने नि योभन्दा अगाडि के कथम तपाईँको टेन्डर पारेर त्यहाँ ड्युटी पऱ्यो भने चाहिँ त्यति बेला चाहिँ तपाईँ फेरि युज गर्न सक्नुहुन्छ सटल बस अनि त्यो त्यही हो अनि बोनसको बारेमा चाहिँ यहाँनिर चाहिँ अब सप्लाई कम्पनीको चाहिँ बोनस चाहिँ नो एनी बोनस जिरो बोनस चाहिँ हुँदैन मन्थली पनि हुँदैन इयरली पनि हुँदैन केही कथम अब यस्तै अब न्यु इयरको बेलामा यहाँको न्यु इयर भनेको चाहिँ अब हाम्रो नेपालको दसैँ तिहार जस्तै हो सो त्यति बेर चाहिँ कम्पनीले यसो माया लागेर ला तिमीहरूलाई भनेर लाइसी भनेर त्यही स्यालेरीमा पनि हालिदिनुसक्छ स्यालेरीमा पनि हालिदिनुसक्छ कि त एक्स्ट्रा अब त्यो न्यु इयरको बेलामा ल भनेर फाल्टो बोनस भनेर त्यो तिमीहरूलाई बोनस ला भनेर हालिदिनु पनि सक्छ होइन 5,000 कति अब कम्पनीले त्यही अनुसारले बोनस चाहिँ त्यो हो फेरि त्यो आश चाहिँ हुँदैन है फेरि केही कथम कम्पनीलाई दया पलाएर लाभ भनेर दियो भने मात्रै हो त्यो अनि एनुअल लिभको बारेमा त्यही हो 7-15 दिन कति कम्पनी अनुसारले हुन्छ अनि तपाईँलाई सप्लाई कम्पनीमा चाहिँ कतिवटामा त त्यही हो डाइरेक्टको जस्तै बस्नु दिन्छ नै अनि कतिमा चाहिँ अब नबस्दाखेरि तपाईँले कामै गर्नुभयो भने त्यसको पैसा दिन्छ होइन लास्टमा म वर्षको लास्टमा तपाईँलाई पैसा हालिदिन्छ कि त्यो एनुअल लिभको तपाईँ नबसेको 7 दिनदेखि कति दिन 8-10 दिन 15 दिन कति हुन्छ त्यसको चाहिँ पैसा एक्स्ट्रा हालिदिन्छ 1,000-1,500 कति हालिदिन्छ होइन त्यो कम्पनीले आफै हालिदिन्छ त्यो अब खासै वास्ता पनि गरिँदैन होइन सो अनि भिजा रिन्यूमा के छ त कस्ट भिजा रिन्यूमा पनि सप्लाई कम्पनीको पनि त्यस्तै हो जुन डाइरेक्ट कम्पनीमा छ सप्लाई कम्पनी पनि त्यस्तै हो 1,000 लिएर तपाईँको 10,000-15,000-20,000 पनि लिन सक्छ एक महिनाको पुरै स्यालेरी लिएर पनि तपाईँको भिजा रिन्यू गर्ने खालको कम्पनी पनि मैले धेरै सुनेको छु यहाँनिर होइन तर मैले काम गरेको कम्पनीमा चाहिँ 1,000 लिएर एक वर्षको कि त 2 वर्षको भिजा हानिदिइरहेको हुन्छ प्रायः होइन अनि अहिलेसम्म मेरो चाहिँ 1,000 लिएर 2-2 वर्षको 20-21 महिना त्यस्तो हानिदिइरहेको छ होइन सो हाम्रो कम्पनी चाहिँ त्यस्तो छ अब अरू सप्लाई कम्पनीको के छ त्यो कम्पनी अनुसार हुन्छ त्यही भएर भिजा रिन्यू गर्ने तपाईँको छ डेट छ भने चाहिँ एक महिना अगाडि नै चट्टसँगले मिलाएर एक महिनाको ब्यालेन्स पैसा चाहिँ राखिराख्नु होला अनि अर्को लास्ट भनेको चाहिँ अब लास्ट भन्नाले अब त्यही सन्चेकोस् तपाईँ अब यो अब रिजाइन गरेर जाने म घर जान्छु भन्दाखेरि चाहिँ केही भएन फेरि कम्पनीले त्यही टिकट प्लेन टिकट काटिदिन्छ त्यति हो अरू केही सुविधा चाहिँ छैन है सप्लाई कम्पनीमा त्यो चाहिँ अब यति भयो यो नर्मल मैले जानेको बुझेको कुरा यति भयो होइन सप्लाई र डाइरेक्ट कम्पनीको सो तपाईँहरूलाई कुन ठिक लाग्छ अब डाइरेक्टमा आउनु सक्नुहुन्छ भने डाइरेक्टमा आउनुहोस् सप्लाईमा पनि त्यस्तो नराम्रो त छैन म सप्लाईमै गरिरहेको छु महिनामा अब त्यही हो 1,00,000 रुपियाँ बचाउँछु मैले होइन नढाटिकन भन्दाखेरि त्यही त्योभन्दा धेरै चाहिँ फेरि आश नगर्नु होला त्यहाँनिर मेन पावरमा चाहिँ 2-3 लाख कति लाख कमाउँछ भनेर पुरा अस्ति मैले फेक न्युज आएको थियो त्यसको पनि मैले भिडियो बनाएर मैले तपाईँहरूलाई हालिदिएको थिएँ युट्युबमा त्यही हेरेर धेरैजनाले कमेन्ट गर्नुभएको छ मलाई म्यासेज पनि गर्नुभएको छ त्यही भएर मैले यसरी भिडियो तपाईँहरूको लागि बनाइदिइरहेको छु सो राम्रोसँग बुझ्नुहोस् अनि सप्लाई कम्पनीमा आउँदा पनि त्यस्तो घाटा चाहिँ हुँदैन होइन तपाईँ आउने नै हो भने चाहिँ तर धेरै पैसा चाहिँ तिरेर चाहिँ नआउनु होला 4-5 लाख 5-6 लाख तिरेर आउँदा खासै फरक पर्दैन 10-12 लाख 13 लाख 14 लाख तिरेर चाहिँ यो मकाउमा सप्लाई कम्पनीमा चाहिँ नआउनु होला आए पनि डाइरेक्ट कम्पनीमा त्यति तिरेर डाइरेक्ट कम्पनीमा आउनु होला अनि अब तपाईँहरूलाई अझै केही जानकारी लिनु छ अझै बुझ्नु छ भने चाहिँ तपाईँ कमेन्ट गर्नुहोला मैले फेरि यसरी नै भिडियो बनाइदिनेछु तपाईँहरूको लागि अनि यदि तपाईँहरूलाई अब यो भिडियो इन्फर्मेसन भिडियो राम्रो लाग्यो
तपाईँहरूलाई सहयोग पुगेको जस्तो लाग्यो भने चाहिँ मेरो पनि युट्युब च्यानल सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला. सो अब हामी यसरी नै भेट्दै गर्छौँ अर्को भिडियोमा. सो त्यति बेलासम्मको लागि चाहिँ टाटा बाई बाई. जय नेपाल.